मजा यहाँ भ्युटेक नेपालमा आइसक्यो होइन M3 मोबाइल हाउसबाट मोबाइल आइसकेको छ कुन फोन छ भन्ने हेरौँ Poco M2 रहेछ यसको अनबक्सिङ गरौँ होइन सुत्याएकै छ ए अनि त साइडमा राखौँ Poco M2 आएको छ भने के बसिरहेको छ है त भ्युटेक नेपालको सेटअप हो यो GTA 5 खेलिरहेछ ओइ के भयो हाम्रो गेम नै बिग्रियो इ अनबक्सिङ गर्ने फोन आइसक्यो हैन खडा पोको M2 ल Poco M2 आज अनबक्सिङ गर्ने हो कि नै हान्दिने अब गेम भ्यारा हान्ने कि अहिले हैन गेम मिसन खेल्दियो मिसन नै हो मिसन खेल्नु अहिले एकछिनमा खेलाम ल म खेलिदिन्छु ल गेम च्यानल खोल्नु पर्छ कडा कडा हैन अब सुरुमा चाहिँ यही अनबक्स गरौँ न हैन भिडियो नि ट्राई गरौँ न ल है त आज पोको M2 को अनबक्सिङ अब चाहिँ मोबाइल अनबक्स गरौँ अनबक्स गर्नुभन्दा अगाडि चाहिँ यो मोबाइल हामीलाई M3 मोबाइल हाउसबाट जुन चाहिँ नारायणघाट चितवनको चाहिँ इन्द्रदेव मार्ग अवस्थित मार्गमा रहेको छ जुन चाहिँ अब यदि खरिद गर्न छ भने यो पोको M2 त्यसै गरी अरू कुनै पनि मोबाइल खरिद गर्न छ भने चाहिँ एकचोटि भिजिट गरेर चाहिँ सम्पूर्ण विवरणहरू लिन सक्नुहुन्छ तलपट्टि डिस्क्रिप्सनमा पनि म नम्बर अनि त्यसै गरी लोकेसन पनि हालिदिने नै छु अब चाहिँ भिडियो स्टार्ट गरिदिउँ है त सुरुमा यो अनबक्स गर्नुभन्दा अगाडि चाहिँ यसको आउट ओभरभ्यूको कुरा गरौँ बक्सकै सुरुमा बाहिरपट्टि चाहिँ पोको M2 इन्डिया नम्बर 1 क्वालिटी स्मार्टफोन ब्रान्ड लेखेको छ तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने इन्डिया नम्बर 1 क्वालिटी स्मार्टफोन ब्रान्ड लेखे पनि यो चाहिँ नेपाली मार्केटमै अफिसियल भएको फोन नै रहेको छ अनि त्यसैगरी पछाडिपट्टि कुरा गर्दा चाहिँ पोको M2 6.53 इन्चको फुल एचडी डिस्प्ले पाउन सक्नुहुन्छ कर्निङ गोरिल्ला ग्लासको प्रोटेक्सन भनेको छ त्यसैगरी मिडियाटेकको हिलियो G80 अनि 5000 mAh ब्याट्री अनि त्यसैगरी 18 वाट फास्ट चार्ज सपोर्ट भनेको छ अब चार्जर चाहिँ दिएको छ कि छैन त्यो पनि अब हामी अहिले एकैछिनमा हेर्ने नै छौँ अनि त्यसैगरी 13 मेगापिक्सलको क्वाड क्यामेरा भनेको छ अब चाहिँ मोबाइल नै अनबक्स गरिदिउँ है त अनबक्स हुन लागिसकेको छ यो चाहिँ हामीसँग चाहिँ ब्लू कलर रहेको छ कस्तो देखिन्छ ब्लू कलर हामी हेर्ने नै छौँ अब चाहिँ अनबक्स खोलिदिइहालौँ है त सुरुमा चाहिँ पेपर बक्स रहेको छ पेपर बक्समा चाहिँ एउटा सिम इजेक्टर टुल अनि त्यसै गरी पेपर मात्रै रहेको छ कभर चाहिँ रहेको छैन अचम्म लाग्यो त बक्स त अलि ठुलो नै रहेको थियो योमा नभएको हो कि के हो अचम्म लाग्यो होइन यो चाहिँ अनि त्यसै गरी हाम्रो चाहिँ मेन मोबाइल नै रहेको छ पोको M2 देख्न सक्नुहुन्छ एकदम कडा देखेको छ अहिले हामी खोलेर हेर्ने नै छौँ प्लास्टिकबाट बाहिर निकालेर एकैछिन यसलाई पनि साइडमा लगाइदिउँ अनि त्यसै गरी हामीसँग चाहिँ योमा चाहिँ समथिङ कति 5 भोल्ट 10 वाटकै चार्जर रहेको छ भने त्यसै गरी टाइप सी केबल देख्न सक्नुहुन्छ तर यसले चाहिँ 18 वाट चाहिँ चार्ज सपोर्ट गर्छ भने तर दिन चाहिँ 10 वाटकै साउमीकै ब्रान्ड भएको चाहिँ चार्जर दिएको छ अनि यो चाहिँ हामीसँग भएको चाहिँ 6GB 128GB भेरिएन्ट अनि ब्लू कलरमा रहेको छ अब चाहिँ यिनीहरूलाई साइडमा लगाएर चाहिँ मोबाइल नै हेरौँ ब्लू कलरमा रहेको छ डुअल टोन फिनिस देख्न सक्नुहुन्छ एकदम कडा देखिएको छ मलाई यो डिजाइन चाहिँ एकदम कडा रेडमी 9 के अनबक्स गर्दा नि भनेको थिएँ त्यस्तो धेरै डिजाइन चाहिँ चेन्ज भएको छैन त्यही पोको लेखेको छ पोकोको ब्रान्डिङ रहेको छ अनि त्यसैगरी डुअल टोन फिनिस पाउन सक्नुहुन्छ पोको M2 प्रो त्यसैगरी अरू फोन जस्तो नै अझै मोबाइललाई बुटै गरिदिउँ पोको पावर्ड बाई एन्ड्रोइड भनेर चाहिँ आइसकेको छ देख्न सक्नुहुन्छ जुन चाहिँ एकदम समथिङ यो ब्लू कलर अनि त्यसैगरी यो डिजाइन चाहिँ मैले हरेक भिडियोमा भन्ने नै गर्छु पोको C3 रेडमी 9C अनि त्यसैगरी यही रेडमी 9 कै भिडियो गराउँदा पनि यस्तो खाले डिजाइन चाहिँ एकदम कडा देखिन्छ भनेर मैले भनेको थिएँ जुन चाहिँ यो पनि अझ डुअल टोन फिनिस भएको कारणले अनि फिङ्गरप्रिन्ट चाहिँ त्यस्तो बस्दै नबस्ने खाले फिनिस हो अब चाहिँ स्टार्ट भइसकेको छ मोबाइल चाहिँ अब मोबाइल स्टार्ट MIUI 11 मै रन गर्छ तपाईहरुले देख्न सक्नुहुन्छ MIUI 11 MIUI 12 पनि अब छिटै नै अपडेट आउला अब यसलाई चाहिँ सेटअप गरौँ है त
यो मोबाइल बुट हुने बेलासम्म चाहिँ यसको आउट ओभरभ्यूको कुरा गरौँ। आउट ओभरभ्यूको ब्याकको कुरा गर्दा चाहिँ ब्याकमा चाहिँ रेडमी नोट 8 प्रोको जस्तो नै डिजाइन रहेको छ। क्यामेरा हाउसिङको कुरा गर्दा चाहिँ जुन चाहिँ 13 मेगापिक्सलको क्वाड क्यामेरा रहेको छ भने त्यसैको तल चाहिँ फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्नुहुन्छ। अनि तलपट्टि चाहिँ पोकोको ब्रान्डिङ रहेको छ भने त्यसै गरी राइट ह्यान्ड साइडमा चाहिँ पावर बटन अनि त्यसै गरी भोल्युम अप डाउन बटन रहेको छ भने त्यसै गरी तलपट्टि चाहिँ स्पिकर ग्रिल, USB टाइप सी पोर्ट अनि त्यसै गरी माइक्रोफोन र 3.5mm हेडफोन ज्याक रहेको छ भने यसमा चाहिँ डेडिकेटेड SD कार्ड स्लट, ट्रिपल SD कार्ड स्लट पाउन सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा भने। त्यसै गरी माथिपट्टि चाहिँ एक्स्ट्रा नोइज क्यान्सलेसन माइक्रोफोन र IR ब्लास्टर पाउन सक्नुहुन्छ। लगभग IR ब्लास्टर अनि सबै फिचर्सहरू, एक्स्ट्रा नोइज क्यान्सलेसन माइक सबै चाहिँ एकदम राम्रो रहेको छ। अब सेटअप गरौँ। मोबाइल चाहिँ कम्प्लिट सेटअप भइसकेको छ, देख्न सक्नुहुन्छ। पोको MIUI 11 मा रन रहेको छ। त्यसै गरी पोको लन्चर पाउन सक्नुहुन्छ आउट अफ दि बक्स चाहिँ, जुन चाहिँ एकदम राम्रो। अलिकति बढी नै प्रि इन्स्टल एपहरू चाहिँ आउँदो रहेछ जुन चाहिँ तपाईँहरूले चाहिँ अनइन्स्टल चाहिँ गर्न सक्नुहुन्छ। तर त्यस्तो प्रि इन्स्टल एप पनि नआएको भए चाहिँ एकदम ठिक हुन्थ्यो भने। तर एड्सहरू चाहिँ त्यस्तो केही पनि आउन्न पोको लन्चरमा चाहिँ, जुन चाहिँ एकदम राम्रो कुरा नै रहेको छ। अब चाहिँ सुरुमा चाहिँ फिङ्गरप्रिन्ट चेक गरौँ अनि त्यसपछि चाहिँ एकदम राम्ररी नै लिइराखेको छ, देख्न सक्नुहुन्छ। एकदम कडा लाग्यो मलाई चाहिँ फिङ्गरप्रिन्ट चाहिँ। अब चाहिँ फेस लक पनि ट्राई गरिदिउँ है त। एकदम लगभग एकदम स्मुथ, एकदम फास्ट नै रहेको छ हैन। अरू लगभग यो प्राइस रेन्ज अनुसार चाहिँ एकदम राम्रो नै फिङ्गरप्रिन्ट अनि त्यसै गरी फेस लक रहेको छ, जुन चाहिँ एकदम राम्रो कुरा लाग्यो मलाई चाहिँ। अनि अब यसको क्यामेराको कुरा गर्दा क्यामेरा जुन चाहिँ मेन क्यामेरा 13 मेगापिक्सल रहेको छ भने त्यसै गरी 8 मेगापिक्सलको अल्ट्रा वाइड, 5 मेगापिक्सल म्याक्रो, 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर रहेको छ भने फ्रन्टमा चाहिँ 8 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ। फ्रन्ट अनि त्यसै गरी ब्याक दुईटैमा चाहिँ पोर्ट्रेट मोड रहेको छ। अनि त्यसै गरी भिडियो, सर्ट भिडियो, स्लो मोसन रहेको छ ब्याकमा भने। ब्याकबाट भिडियो चाहिँ तपाईँहरूले चाहिँ 1080 30 FPS सम्म मात्रै रेकर्ड गर्न सक्नुहुन्छ, जुन चाहिँ यो प्राइस रेन्जमा चाहिँ एकदम ठिकठाक नै रहेको छ हैन। अब फोटोहरू चाहिँ हल्का फुल्का तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। पोर्ट्रेट पनि मैले भनि नै हालेँ, फ्रन्टमा पनि पोर्ट्रेट चाहिँ रहेको छ। अब यही नै रहेको छ। क्यामेराहरू चाहिँ एकदम यो प्राइस रेन्ज अनुसार चाहिँ त्यस्तो नराम्रो चाहिँ लागेन, तर म्याक्रो लेन्स चाहिँ मैले सोचे अनुसार चाहिँ रहेको छैन, अलिक नराम्रो नै लाग्यो भन्नुपर्छ। म्याक्रो लेन्स चाहिँ 5 मेगापिक्सल चाहिँ आई थिङ्क भन्नको लागि मात्रै दिए झैँ लाग्यो मलाई चाहिँ, त्यस्तो राम्रो चाहिँ खिचेन मैले खिच्दा चाहिँ। अब यसको पर्फर्मेन्सको कुरा गर्दा चाहिँ योमा चाहिँ मिडियाटेकको हिलियो G80 प्रोसेसर पाउन सक्नुहुन्छ, जुन चाहिँ 12nm बेस प्रोसेसर रहेको छ। अनि त्यसै गरी एकदम राम्रो प्रोसेसर रहेको छ। यो प्राइस रेन्जमा चाहिँ अन्डर 20,000 चाहिँ एकदम बेस्ट प्रोसेसर, अझ विथ 6GB LPDDR4X को कम्बिनेसनले गर्दा चाहिँ एकदम तपाईँहरूलाई गेमिङको पनि एकदम मजा दिन्छ हैन। HD हाई सेटिङमा चाहिँ तपाईँहरूले PUBG खेल्न सक्नुहुन्छ। अनि त्यसै गरी अरू गेम पनि नर्मल टास्कको लागि चाहिँ त्यस्तो केही प्रब्लम नै रहेको छैन, एकदम स्मुथ नै चलिरहेको छ, एकदम स्मुथ नै लाग्यो हैन मलाई। त्यस्तो नर्मल युजको लागि चाहिँ केही छैन प्रब्लम चाहिँ, एकदम देख्न सक्नुहुन्छ। 6GB ऱ्याम भएको कारणले चाहिँ ब्याकग्राउन्ड एपहरू पनि राम्ररी नै युटिलाइज भइरहेको हुन्छ। अब लगभग यही नै रहेको छ मोबाइल चाहिँ। पोको M2 चाहिँ यही नै रहेको छ। यदि खरिद गर्न चाहनुहुन्छ भने चाहिँ M3 मोबाइल हाउस भिजिट गर्न सक्नुहुन्छ। लगभग आजको लागि चाहिँ भिडियो यही नै रहेको छ हैन। पोको M2 चाहिँ यही नै रहेको थियो। के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ भिडियो तलपट्टि कमेन्ट गर्न सक्नुहुन्छ। अब अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेको लागि बाई बाई, किप भिभिङ।